दर्शक वृन्द नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता सकिएको छ। बिहीबार दिउँसो ओली र भण्डारी बीच शीतल निवासमा 1 घण्टा 40 मिनट छलफल भएको हो। प्रधानमन्त्री ओली दिउँसो 12:40 बजे शीतल निवास छिरेका थिए। भेटवार्ता सकेर ओली शीतल निवासबाट बाहिरिएका छन्। यसैबीच राष्ट्रपति भण्डारीले अनपेक्षित रूपमा राष्ट्रिय सभामा सम्बोधनको इच्छा व्यक्त गरेकी छन्। राष्ट्रिय सभाको 8औं अधिवेशन बिहीबार दिउँसो 4 बजेदेखि सुरु भएको छ। राष्ट्रिय सभाको यो अधिवेशनको सुरुतिर राष्ट्रपतिले सम्बोधनको इच्छा व्यक्त गरेकी हुन्। आउँदो आइतबार वा सोमबार राष्ट्रिय सभाको बैठकमा राष्ट्रपतिले सम्बोधन गर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिनाले जानकारी दिए। राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बिहीबारको बैठकमा अध्यक्ष तिमसिनाले राष्ट्रिय सभाको बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्न चाहेको जानकारी गराएका हुन्। संसदको संयुक्त अधिवेशन आह्वान गर्ने र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बाहेक अरू बेला राष्ट्रपतिले संसदमा यसरी उपस्थित हुने परम्परा नरहेको संसद सचिवालयका कर्मचारीहरूको भनाइ छ। तर संविधानको धारा 95 को उपधारा 1 मा चाहेको अवस्थामा राष्ट्रपतिले राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै सत्तारूढ एमाले भित्रको विवाद बल्झिने खतरा बढिरहेका बेला दोस्रो तहका नेताहरूले पार्टीलाई एकबद्ध राख्न भरपूर प्रयास गरे पनि संस्थापन पक्षको बुधबारको निर्णयले थप चर्किने सङ्केत देखिएको नेताहरूले नै बताएका छन्। एमाले संस्थापन पक्षको बुधबार बसेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले त्यसलाई भङ्ग गर्दै केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरे पनि अदालतले वैधता नदिएको महाधिवेशन आयोजक समितिको निर्णयमै असन्तुष्ट समूहले प्रश्न उठाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले 2075 जेठ 2 की अवस्थामा फर्कन तयार रहेको बताए पनि बुधबारको निर्णयले त्यसतर्फ नलगेको माधव नेपाल पक्षको बुझाइ छ। नेपाल निकट पोलिब्युरो सदस्य गङ्गालाल तुलाधरले 2077 फागुन 28 गते जे निर्णय गरिएको थियो त्यसकै निरन्तरता भएको प्रतिक्रिया दिए। एमालेको 2071 सालमा भएको 9औं महाधिवेशनले 182 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरेको थियो। उपाध्यक्ष विद्यादेवी भण्डारी राष्ट्रपति भएपछि एमाले केन्द्रित कमिटी 181 सदस्यीय कायम भयो। 2073 फागुन 20 मा 21 जना थप गरी केन्द्रीय कमिटी 202 सदस्यीय बनाइयो। 2075 जेठ 3 को एमाले र माओवादी केन्द्रको एकीकरण पूर्व पुनः थपेर 241 सदस्यीय बनाइएको थियो। बुधबार बसेको बैठकले भने 2077 फागुन 28 मा महाधिवेशन आयोजक कमिटीको नामबाट 23 जना नेतालाई केन्द्रीय कमिटीमा थपेर 264 पुर्याइएको थियो। बैठकले माओवादी केन्द्रका 23 मध्ये 20 जनालाई समावेश गरेर 261 नै केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको हो। यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी नदीमा अहिले रहेको कोशी ब्यारेजको विकल्पमा नयाँ सडक र पुल निर्माण हुने भएको छ। कोशी ब्यारेजको सञ्चालन अवधि म्याद समाप्त भइसकेकाले नयाँ पुल निर्माण गर्न लागि सडक विभागले जनाएको छ। नयाँ पुल र सडक निर्माणका लागि अध्ययन र डिजाइन समेत सम्पन्न भइसकेको छ। सडक विभागका महानिर्देशक अर्जुनजङ थापाले नेपाल भारत सीमानामा नै निर्माण गरिएको कोशी ब्यारेजको सञ्चालन अवधि समाप्त जीर्ण भइसकेकाले जुनसुकै बेला ब्यारेजमा क्षति भई ठूलो दुर्घटना हुन सक्ने भएकाले त्यसको विकल्पमा नयाँ सडक र पुल निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको स्पष्ट पारेका हुन्। सन् 1962 मा निर्माण सम्पन्न गरिएको कोशी ब्यारेजको आयु 50 वर्ष तोकिएको थियो र पुलको आयु 60 वर्ष नागिसकेको छ। महानिर्देशक थापाले भन्नुभयो, नयाँ पुल कोशी ब्यारेजभन्दा 5 किलोमिटर उत्तरमा निर्माण गरिने गरी डिजाइन गरिएको छ। उता सुरक्षाकर्मीको टोलीले कमला नदीमा पानीको बहाव बढेपछि नदीको भङ्गालोमा फँसेका 3 महिला सहित एक साधुको सकुशल उद्धार गरेको छ। सिराहाको करजनहा नगरपालिका 3, सुन्दरपुरका 3 महिला र धनुषाका 1 पुरुष साधु बाबालाई सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सकुशल उद्धार गरेको हो। सिराहा र धनुषाको सिमानाबाट उनीहरूको उद्धार गरिएको सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिए। कमला नदीमा घाँस काट्न गएका बेला अचानक बाढीको बहाव बढेपछि उनीहरू भङ्गालोमा फँसेका थिए। यस्तै अविरल वर्षाको कारण सर्लाहीमा घर भत्किँदा 3 जना घाइते भएका छन्। जिल्लाको मलङ्गवा नगरपालिका वडा नम्बर 6 खोटौना स्थित खपराले छाएको 2 तल्ले कच्ची घर अविरल वर्षाको कारण भत्किँदा 3 जना घाइते भएका प्रहरीले बताएको छ। घाइते हुनेमा 50 वर्षीय सुशीला देवी, 26 वर्षीय रेखा देवी र 2 वर्षीय अर्चना महरा रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिए। घाइतेहरूको उपचार जिल्ला अस्पताल मलङ्गवामा भइरहेको
प्रहरीले जनाएको छ। यस्तै बुधबार वर्षाका कारण चन्द्रनगर गाउँपालिका वडा नम्बर 5 मोहनपुरका मलाजे ममसुरको खपराले छाएको फुस्क 2 तले घर पूर्ण रूपमा भत्केको प्रहरीले खबर दिएको छ। यसैबीच वरिष्ठ अधिवक्ता सुशील पन्तले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने 4वटा रिटमा इजलासले गम्भीर विमर्श गर्ने आशा व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्री ओलीका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता पन्तले ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्दै परेका 4 रिट अहिले छुट्याइएको भन्दै चासो व्यक्त गरेका हुन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30 रिट मध्ये 4 रिटमा प्रतिनिधि सभा पुनर्स्थापनासँगै प्रधानमन्त्रीमा ओलीलाई नै नियुक्त गर्न माग गरिएको छ। तर 30 मध्ये शेरबहादुर देउवा सहितले दायर गरेको रिटलाई मुख्य र सार्वजनिक सरोकारका रिट PIA-लाई लगाउ रिट मान्दै मुख्य रिटको फैसलापछि मात्र त्यसबारे निर्णय हुने गरी थाती राखिएको छ। ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने माग दाबी भएका रिटमा इजलासले गम्भीर विमर्श गर्ने नै छ भनेर वरिष्ठ अधिवक्ता पन्तले प्रतिनिधि सभा पुनर्स्थापनाको संकेत गरेका हुन्। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयोस् भन्ने रिट जो छुट्याइएको छ यो इजलासले त्यसमा गम्भीर विमर्श गर्ने नै छ वरिष्ठ अधिवक्ता पन्तले भनेका छन्। यस्तै प्रतिनिधि सभा विघटन मुद्दामा संवैधानिक इजलासले संविधानको धारा 76(5) मा राष्ट्रपतिका अधिकारको विषयमा चासो राखेको छ। सोमबारदेखि सुरु भएको सरकारी वकिलको बहसका क्रममा इजलासले उपधारा 5 मा राष्ट्रपतिले लिने निर्णयको आधार खोज्यो, आधारको स्रोत पनि खोज्यो। निवेदकले राष्ट्रपतिलाई दाबी अस्वीकार गर्ने अधिकार नभएको र एउटालाई नियुक्त गर्नुपर्नेमा नगरेकाले न्यायिक पुनरावलोकन हुनुपर्ने माग गरेका बेला सरकारी वकिलले उपधारा 5 को विश्वासको मत प्राप्त गर्न सक्ने आधार पुग्छ भन्दैन भन्ने निर्णय गर्ने अधिकार राष्ट्रपतिको भएको जिकिर गरे। महान्यायाधिवक्ता रमेश बडाल सहितले बहस गरेका 11 जना सरकारी वकिल यसैमा फोकस भए। आधार हेर्दा राष्ट्रपतिले 3 हिसाबले मूल्याङ्कन गर्ने जिकिर गरे। विवादास्पद छ कि छैन, शङ्कास्पद छ कि छैन र विश्वसनीय छ कि छैन। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले स्रोत खोजे, अर्थात् यो 3 वटा विधिको आधार खोजे। विषय उठान गरेका महान्यायाधिवक्ता बडाले यसमा स्पष्ट जवाब दिन सकेनन्। जसको समक्ष पेश हुने हो उसैको निर्णय गर्ने हो भनेर अघि बढे। राष्ट्रपतिलाई विश्वसनीय नलाग्नुको कारण दिए। इजलासले मूल्याङ्कन विधिको आधार खोज्यो, सरकारी वकिलले त्यसलाई टारेर विश्वसनीय नलाग्नुको कारण देउवाको पत्र कृत्य हो भनेर जवाफ दिए। बडालबाट जवाफ नआएको यो प्रश्नमा इजलासले मङ्गलबार बहसमा आएका नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेबाट अपेक्षा राख्यो, तर जवाफ निराशजनक रह्यो। चित्तबुद्ध जवाफ नपाउँदा पाण्डेमाथि इजलासबाट थप प्रश्नको वर्षा भयो। अन्य सरकारी वकिलहरू पनि 3 वटा विधिलाई आधार मानेर राष्ट्रपतिको अधिकार मात्रै केन्द्रित भए पनि प्रधान न्यायाधीशले खोजेका उक्त विधिको स्रोत भेटिएन। बुधबार दिउँसो सरकारी वकिलको बहस सकिएपछि प्रधानमन्त्रीका निजी कानुन व्यवसायीको पालो आयो। उनीहरूले इजलासले सोधेका एक प्रश्नको जवाफ दिने प्रयत्न गरे। दोस्रो नम्बरमा इजलासमा उभिएका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले भारत र नेपालको एक नजिर प्रस्तुत गरे। महान्यायाधिवक्ताले राष्ट्रपतिले आधार हेर्ने 3 विधि उल्लेख गरेका बेला भण्डारीले 5 वटा विधि उल्लेख गरे। प्रधान न्यायाधीश र न्यायाधीश मीरा खड्काले नायब महान्यायाधिवक्ता पाण्डेलाई सोधेका प्रश्नमा पनि जवाफ दिए। प्रधान न्यायाधीशलाई जवाफ दिने क्रममा भण्डारीले राष्ट्रपतिले उपधारा 5 मा आधार हेर्न 5 वटा कुरामा जाँच्न सक्ने तर्क गरे। पहिलो तर्क कानुनी र संवैधानिक रूपमा विश्वसनीय हुनु पर्यो। जस्तो देउवा र ओलीको दाबी विश्वसनीय हुनु पर्यो। दुवैको दाबी संख्या जोड घटाउ गर्दा हिसाब नै मिल्दैन। तथ्यमै नपुगेको दाबी भ्यालिड हुन सक्दैन। विश्वसनीय दाबी नगरेर राजनीतिक समस्या सिर्जना गर्ने अदालत आउने अवस्थाले लोकतन्त्र कमजोर पार्छ। त्यस्तै गरी दोस्रो हो तथ्यगत रूपमा निर्विवाद चाहिन्छ। तथ्य नै विवादास्पद छ र त्यसलाई मान्यता दिने हो भने दुराशय हुन्छ, राष्ट्रपति आफ्नो निर्णय मालाफाइड हुन्छ कि भनेर सचेत हुनुपर्छ। तेस्रोमा संरचनागत रूपमा दिगो हुनु पर्यो। त्यस्तै चौथोमा सैद्धान्तिक रूपमा स्थापित हुनुपर्छ र पाँचौंमा निर्णयको रक्षा भनेर लेखिएको छ। यता नेकपा एमाले नेता माधव कुमार नेपाललाई विपक्षी गठबन्धनबाट बिच्किन नदिन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फुर्क्याउन थालेका छन्। एमाले एकताका लागि नेपालमाथि आफ्नै समूहको दबाव चर्को रूपमा आइरहेको अवस्थामा कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले यस्तो रणनीति लिएका हुन्। केही दिन अगाडि विपक्षी गठबन्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा देउवा र दाहालले नेपालको खुलेर प्रशंसा गरेका हुन्।
देउवा र दाहालले प्रशंसा गरेपछि माधव नेपालले पनि पार्टीको तर्फबाट प्रधानमन्त्रीको प्रस्ताव आइसके पनि आफू विपक्षी गठबन्धन नछोड्ने बताए। नेता नेपालले त्यो अफर आए पनि आफू प्रधानमन्त्री केपी ओलीसँग नमिल्न स्पष्ट रहेको बताए। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति ओलीको कार्यकर्ता बनेको समेत आरोप लगाएका छन्।